गर्ने बारी आयो यस्तै भयो थाहा पाइएन पहिला अब कहिले मैले बारी भन्ने देखे पनि थिइनँ अहिलेसम्म के गर्ने बारीले गर्दाखेरि यस्तो हालत के छोरी बचाउन सकिनँ मैले बोकेको थिएँ रुखमा बसेको थिएँ बुवा आमालाई अगाडि बगाइन लैगयो छोरी काखैमा हाले छोरी गई एउटी छोरी यही नानीले बचाइदिएको थिएँ आफू 3 दिनमा म बाँचेकी हुँ बगिन गएर रुखमा बसेर म मेरो उही थिएन अवश्य थिएन। विक्रम सम्वत 2071 सालमा बबई नदीमा आएको बाढीका कारण छोरी सासू र ससुरा गुमाएकी बर्दिया गुलरिया नगरपालिका वडा नम्बर 11 रामपुर टापुकी तुलसा खत्रीको पीडा अझै पनि बल्झिरहेको छ। त्यहाँबाट उहाँसम्म गएको थिएँ मैले छोरी खोज्न आएर मैले माटोमा चाम्रो माटो भेट्टाएँ हेर्नु तर छोरीको लास भेट्टाउन मैले सकिनँ हेर्नु। सोही बाढीबाट आफ्नी आमा गुमाएकी बर्दियाकी 10 वर्षीय बालिका पवित्रा विकको घाउ पनि अझसम्म आलै छ। आफ्नै आँखाले देखेको थिएँ अनि मम्मी मर्न लागेको त्यसरी थाहा पाएँ पानीमा बग्नु देखाउँ। विक्रम सम्वत 2071 साउनमा नेपालको पश्चिम तराईमा ठूलो बाढी आयो जसमा देशभरबाट झण्डै 129 जनाको मृत्यु भयो। हजारौं घरबार विहीन भए। बाढीको घटना पुरानो भए पनि मृतकका आफन्तहरूका पीडा भने जस्ताको तस्तै छ। विपदलाई कसैले रोक्न र टार्न सक्दैन तर यसबाट बस्न पूर्व तयारी गर्ने हो भने जनधनको क्षति न्यूनीकरण गर्न र रोक्न सकिन्छ। 2071 को बाढीमै आमा गुमाएकी बर्दियाकै जया खत्रीले बाढी पूर्व सूचना प्रणालीका बारेमा जानकारी पाएपछि 2074 सालको बाढीमा सुरक्षित स्थानमा समयमै सर्न सक्दा जनधनको क्षति रोक्न सकिएको अनुभव सुनाउँछिन्। हामीले अहिले धेरै जानकारी पायौँ त्यही भएन त हाम्रो अब खाने अन्न बाली केही भएन हैन घरभित्रको त अब बाहिरको त अब कसले उ गर्न सक्छ र बाहिरको त धेरै भयो भित्रको भने केही भएन। बाढी सम्बन्धी पूर्व सूचना प्रणालीले बाढीको जोखिममा परेका मानिसहरूलाई बचाउन प्रभावकारी भएकाले जल तथा मौसम विज्ञान विभागले यस्ता प्रणालीको विस्तारलाई जोड दिएको छ। हाल देशभर 12 वटा नदीहरूमा यस्ता पूर्व सूचना प्रणाली जडान गरिएको छ। यी पूर्व सूचना प्रणालीले जोखिममा रहेका समुदायलाई बाढी आउँदै गरेको पूर्व सूचना दिने र पूर्व सूचना पाएपछि जनधनको सुरक्षा गर्न पूर्व तयारी गर्ने भएकाले बाढीमा परि ज्यान तथा सम्पत्ति गुमाउनेको संख्या घट्दै गएको तथ्यहरूबाट स्पष्ट हुन्छ। विक्रम सम्वत 2050 सालमा धेरै भयानक मौसमी घटना क्रम विकास भएको थियो। त्यति बेला जनधनको क्षति चाहिँ त्यति बेला झन्डै 1300 जनाको क्षति भएको थियो। अब अहिलेको तुलना गर्नुभयो भने अहिलेको भन्दा त्यति बेला जनसङ्ख्या झन्डै आधा थियो र आधा जनसङ्ख्या मध्ये पनि आधा जनसङ्ख्या नै अहिलेको तुलनामा जोखिममा थियो भनेर अनुमान गर्न सकिन्छ। भनेपछि त्यो अवस्थामा त्यति ठुलो क्षति भयो। तर अब 2074 सालको कुरा हामीले गर्दाखेरि चाहिँ यो बीचमा हामीले जुन बाढी पूर्व सूचना प्रणालीको विकास गरेका थियौँ हामीले नदी जलाधारमा माथिल्लो तटीय क्षेत्रमा पूर्व सूचना केन्द्रहरू स्थापना गऱ्यौँ, पूर्वानुमान गऱ्यौँ, त्यसको आधारमा र पूर्व सूचना प्रवाह गऱ्यौँ। त्यसकारणले गर्दाखेरि मुख्य नदी जलाधारहरूमा क्षति चाहिँ अत्यन्तै कम भयो। 162 जनाको मृत्यु भयो त्यो पनि धेरै ठुलो हो तर पनि हामीले तुलना नै गर्ने हो भने ज्यादै नै कम क्षति भएको छ र यही एउटा घटनाले मात्रै साँच्चैकै बाढी पूर्व सूचना प्रणाली कति महत्त्वपूर्ण रहेछ भनेर चाहिँ ज्यानको चाहिँ सुरक्षाका निमित्त रक्षाका निमित्त यसले पुष्टि गर्दछ। यस्ता हामीसँग अन्य धेरै उदाहरणहरू पनि छन्। पछिल्लो समय भएको क्षति हेर्नुभयो भने साना नदी जलाधार जहाँ पूर्व सूचना प्रणाली स्थापना गर्न सकिएको छैन त्यहाँ चाहिँ बढी क्षति भएको छ। हामी बरु अब साना नदी जलाधारहरूमा पनि काम गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसका अलावा पनि जुन हिमताल विस्फोटका कुराहरू छन् जोखिममा भएका झन्डै 20 वटा हिमतालहरू छन् तिनीहरूमा चाहिँ पूर्व सूचना प्रणालीलाई विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ। बाढीको जोखिममा परेका समुदायलाई सुरक्षित बनाउन मोबाइल फोन पनि प्रभावकारी माध्यम बनेको छ। झापा जिल्लाको कन्काई नदीको जोखिम न्यूनीकरण यसको एउटा उदाहरण हो। कन्काई नदीको भङ्गालो छुटेर बनेको झापाको तल्लो भेगको यो टापुका बासिन्दा सधैँ बाढीको घेरामा पर्थे जसबाट कैयौंको ज्यान गयो पनि।
यो जोखिमलाई घटाउन जल तथा मौसम विज्ञान विभागले दूरसञ्चार कम्पनीहरूको सहयोगमा विशेष खालको SMS सेवा सुरु गर्यो। साथै प्र्याक्टिकल एक्सन र रेड क्रसको सहयोगमा पूर्व सूचना पाएपछि कसरी जनधनको सुरक्षा गर्ने भन्ने तालिम र खोज तथा उद्धारका उपकरणहरू दिइयो। कन्काई नदीको मैनाचुलीमा जडान गरिएको पूर्व सूचना केन्द्रबाट पनि उनीहरूले बाढीबारे पूर्व जानकारी पाउँदै आएका छन्। अब म यसरी पानीको चाहिँ लेभल यसरी यति आइरहेछ, तपाईँहरू सचेत रहनुहोला। पहिलो सूचना आयो। दोस्रो, यति लेभल बढेर गयो, तपाईँहरू आफ्नो सुरक्षित स्थान अपनाउनु होला होइन। यसरी म्यासेज गर्दै अब त्यो 3 पल्ट 4 पल्टसम्म म्यासेज आएछ। बाढीको जोखिममा रहेका समुदायलाई बाढीको पूर्व सूचना विपदबाट बच्ने सजिलो, छिटो र प्रभावकारी माध्यम बनेको छ। बाढीको पूर्व सूचना प्रणाली र सेवाबाट स्थानीयहरूले नदीमा पानीको सतह र मौसमी अवस्था बारेमा जानकारी प्राप्त गर्ने र सोही अनुसार आफूहरू सुरक्षित स्थानमा सर्ने गरेको राप्ती नदीबाट प्रभावित भएका बाँकेका बासिन्दा बताउँछन्। पूर्व सूचना आइल त बहुत फायदा हुई हमन का कर कि पहले तो बाहर आइटाके के ठानी रह बाहर आइटाके के सूचना पहले से खेतों में रहल हर जुआ अपन लाला बाला अनि सूचना पैटी कि अपन खैना राशन अनि बाल बच्चा बुढ़ाइल सास ससुरन अनि अपाङ सक्कु जहन सुरक्षित ठाउँमा भगाइ सेक्ली कह परल। नदीमा बाढी पूर्व सूचनाका लागि कैलालीको चिसापानी, सल्यानको घुइयाबारी, बर्दिया बबईको चेपाङ र भादापुल, बाँके राप्तीको कुसुम, झापाको कन्काई नदीको मैनाचुलीमा पानीको सतह मापन गर्न स्वचालित जल मापन यन्त्र जडान गरिएको छ। त्यहाँ भएका स्वचालित यन्त्रले तत्कालै वर्षा र जल सतहको तथ्याङ्क विभागको वेबसाइटमा पठाउँछ। साथै गेज रिडरहरूले वर्षा र जल मापन गरी जल तथा मौसम विज्ञान विभाग, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र स्थानीय समुदायलाई बाढी र डुबान बारेको सूचना दिने गर्दछन्। त्यसैगरी बाढी पूर्वानुमान शाखाले समेत तटीय क्षेत्रको बासिन्दाको मोबाइलमा SMS र वेबसाइटबाट समेत सतर्क रहन सूचना प्रवाह गर्ने गरेको छ। मोबाइलमा म्यासेज आयो, ढिरियामा भन्यो, भनेपछि अनि त्यहाँपछि ओहो नदी बढ्दैछ गरे अब हामी चुप लागेर बस्न हुन्न। तुरुन्तै हामीले सामान ओसारिहाल्यौँ। एउटा हामी मात्रै बुझेर हामीले मात्रै परनी बचाउने त होइन, किन यत्रो हाम्रो सोच छ पालो पालो गरिकन सबैलाई चेतना जगाइदिएपछि उहाँहरू पनि चुनाखी हुनुहुन्थ्यो। थाहा पाएमा र जानकारी भएमा त धेरै फाइदा भयो। अब पहिला थाहा पाए अलिक धेरै प्रकोष्ठ थाहा थिएन र पनि पहिला त्यत्रो क्षति भयो। अहिले तर अब त केही पनि अब भाग्ने समय ठाउँ साथ दिने भयो अनि भाग्न पनि सकियो। अनि अब आखिर अब अलिअलि सानो भाँडाकुरी गए पनि शरीर र सम्पत्ति त केही पनि भएन, धेरै फाइदा भयो नि। चौरत्तरको बारीमा हेमाथि त अब साथीहरूले यताउता अब म त मोबाइल पनि खेल्न यस्तो आएछ अनि नदी अझै बढ्ने सम्भावना छ, भागौँ अनि यताउता भनिकन साँझैखेरि सामान पनि लग्यौँ अल्का घर अरू पहिलेका भन्दा त यही फेर त धेरै राम्रो भयो भने, किनकि अब जानकारी पनि पाइहेर्नु। अहिले धनजनको क्षति केही पनि भएन, बाढी आउने जाने भयो, सामान्य नै भयो। पूर्व सूचना प्रणालीको सेवा पुग्न नसकेका बाढी प्रभावित क्षेत्रका नागरिकहरूले अझै पनि अकालमै ज्यान गुमाइरहेका छन्। देशका बाढी प्रभावित सबै क्षेत्रमा मौसम तथा बाढीजन्य पूर्व सूचना प्रणालीमा नेपाल सरकारले पर्याप्त लगानी गर्न नसक्दा नागरिकहरू संविधान प्रदत्त बाँच्न पाउने मौलिक हकबाट समेत वञ्चित हुनु परेको छ। जल तथा मौसम विज्ञान विभागले विगत लामो समयदेखि देशका विभिन्न स्थानहरूका मौसमी सूचनाहरू सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने र वितरण गर्ने काम चाहिँ गरेको थियो र अहिले आएर सूचना प्रविधिको विकास सँगसँगै त्यो प्राप्त सूचनाहरू तथ्याङ्कहरू रियल टाइममा प्राप्त गर्ने, उही समयको उही समय हामीले प्राप्त गर्ने हामी त्यो दिशामा अगाडि बढेका छौँ। केही सुरुवात भएको पनि छ तर त्यो सम्पन्न हुन बाँकी छ। आजको दिनमा पनि धेरैसो हाम्रो तथ्याङ्कहरू म्यानुअल बेसमा छन्, मान्छेले पढ्ने लेख्ने कागजमा होइन टाँसेर टिकट टाँसेर हुलाबाट पठाउने त्यो प्रविधिमा छ धेरै जसो चाहिँ। तर बिस्तारै लगभग 20%
जति तथ्याङ्कहरू हामी रियल टाइममा चाहिँ प्राप्त गरेर सफल भएका छौँ। मौसमी सूचना सुरक्षित हवाई उडानसँग पनि जोडिएको छ। तर नेपालमा अन्तर्राष्ट्रिय उडान सम्बन्धी आवश्यक मौसमी सूचना दिन सकिने भए तापनि घरेलु उडानमा भने हवाई मार्गको पूर्व सूचना दिन सकिएको छैन। यसले गर्दा हवाई जहाज दुर्घटनाहरू भएका छन्। नेपालमा हवाई सेवा सुरु भएको करिब 7 दशकमा 97वटा हवाई जहाज दुर्घटना भएका छन्, जसबाट झण्डै 793 जनाले ज्यान गुमाएका छन्। अधिकांश दुर्घटना मौसमकै कारण भएको विभिन्न दुर्घटनाहरूका प्रतिवेदनबाट पनि प्राप्त गर्न सकिन्छ। हवाई दुर्घटनाहरूमा एउटा प्रमुख मौसमलाई चाहिँ एउटा प्रमुख कारणको रूपमा चाहिँ लिने गरिन्छ हैन। त्यसमा कतिपय अवस्थामा चाहिँ सत्य पनि हुन जान्छ हैन। अब त्यसमा हामीले मौसमी सूचनाहरू पनि पर्याप्त मात्रामा पुर्याउन सकिरहेका छैनौँ हैन। हाम्रो अहिले प्रमुख समस्या एउटा के छ भन्दाखेरि हामीसँग उड्ने एयरपोर्ट र प्रायःजसो जहाँ ल्यान्ड गर्ने एयरपोर्ट हो त्यहाँको मौसमको बारेमा चाहिँ हामीलाई अब अपडेट भइरहेको हुन्छ, तर त्यो बिचमा चाहिँ कस्तो प्रकारको वेदर हुन्छ भन्ने हामीले फोरकास्ट गर्ने र रियल टाइममा अब्जर्भेसन गर्ने सिस्टम चाहिँ अलिकति हाम्रो त्यति चुस्त दुरुस्त भइसकेको छैन। त्यसको कारणले पनि अब मौसमको पनि एउटा फ्याक्टर हुन्छ। मौसम सम्बन्धी सूचना हाम्रो अर्थतन्त्र र जीविकोपार्जनको समेत आधार बनेको कृषिसँग पनि जोडिएको छ। तर भौगोलिक तथा हावापानी विविधताका कारण कृषि क्षेत्रका लागि मौसमी सूचनामा पनि विविधताको आवश्यकता रहेको छ। यसका लागि केही प्रयास भए तापनि अझै धेरै काम गर्न बाँकी नै छ। प्रकृतिले नै बनाइदिएको हाम्रो कृषि र मौसम चाहिँ एकदम नङ र मासु जस्तो हो हैन। तर हामीले चाहिँ जति यो अहिलेको चाहिँ विकास भएको छ मौसम सूचना हैन, मौसम चाहिँ पूर्वानुमान गर्ने हैन, छोटो समयमा लामो समयमा र यो जुन अनुसन्धानबाट आएको जुन नतिजाहरू छ त्यसलाई चाहिँ हामीले राम्रोसँग मौसम र कृषिमा चाहिँ प्रयोग गर्न सकिरहेछैनौँ जस्तो लाग्छ। मौसमको जानकारी नपाउँदा हुने क्षति न्यूनीकरणका लागि वैज्ञानिक र व्यवस्थित मौसम सूचना सङ्कलन पहिलो शर्त हो। यो मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीको सबलीकरणबाट मात्रै सम्भव छ। मौसम तथा बाढीजन्य पूर्व सूचना जीवन रक्षा, अर्थतन्त्र र विकास संरचनाको नोक्सानी रोक्ने कार्यसँग यसको अन्योन्याश्रित सम्बन्ध छ। त्यसैले यसका लागि राज्यले लगानी गर्न अति आवश्यक छ। मौसम तथा बाढीजन्य पूर्व सूचना प्रणालीलाई बढाउन सकिए अहिले भइरहेको थुप्रै जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। अहिले भएका हाम्रा जति पनि सूचना प्राप्त गर्ने केन्द्रहरू छन्, स्टेसनहरू छन् अथवा सेन्सरहरू छ, उपकरण छन्, त्यो प्राप्त छैन। त्यसलाई हामीले अझै गहन रूपमा, अझै विस्तृत रूपमा धेरै ठाउँमा राख्नुपर्ने छ, नम्बर 1। नम्बर 2, नेपालको अझै पनि नेपालको उत्तरी क्षेत्रमा, हिमाली क्षेत्रमा मोबाइल सेवा पुगेको छैन। त्यो नपुग्ने बित्तिकै हामीले त्यहाँ राखेको जति पनि संयन्त्रहरू छ त्यो डेटा उसले भनौँ न छिनछिनमा लिइरहेको भए पनि त्यो डेटा हामीसँग अथवा काठमाडौँसम्म अथवा चाहिँ केन्द्रीय कम्प्युटर प्रणालीमा आउनलाई चाहिँ सकिरहेको छैन। त्यसपछि गर्ने काममा भनेको चाहिँ एउटा पार्ट भनेको कम्प्युटर प्रणाली हो, एकदमै अत्याधुनिक खालको कम्प्युटर प्रणाली जसले सबै डेटाहरूलाई एकत्रित रूपमा चाहिँ विश्लेषण गर्छ, प्रशोधन गर्छ र त्यस मोडेलिङको आधारमा चाहिँ त्यसलाई चाहिँ पूर्वानुमान पनि गर्छ। एउटा त्यो प्रक्रिया भयो। त्यसपछि अर्को रहेको भनेको जनशक्ति हो, मानव संयन्त्र हो। मानव संयन्त्र भनेको हाम्रो अहिले पनि 2044 सालकै मानव संयन्त्र हो। 2048 सालमा त्यो पनि 30% घट्यो र त्यो अवस्थामा हामी छौँ। 2074मा हामी छौँ। अब यो अवस्थाले गर्दाखेरि नयाँ नयाँ हाम्रो स्कोप अफ एरियाहरू चाहिँ बढ्दो छ, हाम्रा सेवा प्रवाहहरू बढ्दो छ, तर चाहिँ हाम्रो जनशक्ति चाहिँ पुरानै पाराको छ। आइसिटीको मान्छेहरू हामीसँग एकदमै न्यून छ, जबकि अहिले हाम्रो सबै प्रविधिहरू आइसिटीमा गएको छ। सबै संयन्त्रहरू हाम्रा चाहिँ स्वचालित भएका छन्। त्यो बिग्रियो, त्यो केही भयो भने त्यसलाई मर्मत गर्न सक्ने क्षमता हामीसँग छैन। त्यसकारण त्यो खालको जनशक्ति हामीसँग हामीलाई टड्कारो अहिले आवश्यक भएको छ। सूचना नपाएर मान्छेले चाहिँ ज्यान गुमाउन नपरोस् भन्ने हिसाबले चाहिँ हामी सेवा प्रवाह अर्को हुन्छ। यसको लागि पनि डिसिमिनेसन अथवा सूचना प्रवाह महत्त्वपूर्ण हुन्छ।
नेपालले प्रतिबद्धता र हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार पनि पूर्व सूचना प्रणालीमा लगानी गरी आफ्ना नागरिकको जीव ज्यानको सुरक्षा, जीवनको प्रत्याभूति र बाँच्न पाउने हकको दायित्व पूरा गर्नुपर्छ। दिगो विकासको लागि हाम्रो पूर्वाधार निर्माण गर्न होस् अथवा विपद व्यवस्थापनको लागि होस् अथवा हवाई सुरक्षाको लागि होस् अथवा टुरिज्मको सेक्युरिटीको लागि होस् अथवा कृषिको जुन एसोरेजको लागि होस् र यो हिसाबले भन्दाखेरि हाम्रा जति पनि सूचनाहरू छन् दिगो विकासको लागि अथवा जीवजन सुरक्षाको लागि नै हामीले चाहिँ सूचना प्रवाह गरेका छौँ र त्यो लाइनमा हामी अगाडि बढेका छौँ। विपद जोखिमको न्यूनीकरणका लागि गरिएको लगानीले विपदजन्य नोक्सानीलाई धेरै कम गर्न सक्ने भएकोले यसलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। सन् 2011मा विश्व बैंकले गरेको एक अध्ययन अनुसार मौसम तथा अन्य जोखिमको पूर्व सूचना प्रणालीमा गरिएको $1 बराबरको लगानीले विकसित देशमा $10 बराबरको क्षति रोक्छ भने अल्प विकसित मुलुकहरूमा $1 को लगानीले $60 देखि $70 सम्मको क्षति रोक्न सक्छ। त्यसैले जल तथा मौसम पूर्वानुमान र मौसमी सूचना उत्पादन, प्रशोधन र वितरणमा राज्यले लगानी बढाउन आवश्यक देखिन्छ।